गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले गोर्खाल्यान्डको च्याप्टर क्लोज गरेको आरोप उनकै पार्टीको पूर्व नेता तथा वर्तमान भाजपाका जिल्ला अध्यक्ष कल्याण देवानले लगाएका छन्। गुरुङले पश्चिम बंगालको तृणमूल सरकारसित जुन दिन साँठगाँठ गरे सोही दिनदेखि नै गोर्खाल्यान्डको च्याप्टर बन्द गरेको देवानले बताएका छन्। उनले वर्तमानमा राजनीतिक दलहरूले गरिरहेको कार्यक्रमबारे पनि बोल्दै जनताको निम्ति आएका पैसा राजनैतिक दलहरूले आफ्नो वर्चस्व देखाउन कार्यक्रम आयोजना गरेर खर्च गरिरहेको आरोप लगाएका छन्। विशेष गरेर यो 21 को चुनावलाई लिएर जुन प्रकारले आज ठुलठुलो जनसभा हुँदैछ, त्यो जनसभा चाहिँ आज जनताको पैसामा विभिन्न पोलिटिकल पार्टीले आफ्नो वर्चस्व देखाउने काम गरिरहेको मात्रै हो। त्यत्रो करोडौं रुपियाँ उनीहरूसँग रहेछ भन्ने कुरा आज जनताले बुझ्नुपर्छ। अनि त्यो पैसा, करोडौं पैसा चाहिँ कसरी आज हिजोको दिनमा केही नभएको व्यक्तिहरू कहाँ आइपुग्यो, कसरी यो सम्भव भयो, अनि वास्तवमा उनीहरूको लक्ष्य के रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। हामी बीजेपी आज हामीसित पैसा छैन, हामीसित सत्ता पनि छैन, अनि यसकारण हामीसित एउटै मात्रै चिज छ, त्यो हाम्रो जनताको विश्वास अनि हाम्रो जनताको निम्ति जुन मोदी सरकारको जुन एउटा भावना छ, एउटा सिद्धान्त छ, सबका साथ सबका विकास। यसमा भोलिको दिनमा भाजपा सत्तामा आए आज भइरहेको जति पनि भ्रष्टाचार छ, ती भ्रष्टाचारप्रति हामी कडाभन्दा कडा हामी पाइला चाल्नेछौँ। अनि 100 डेजदेखि लिएर विभागीय जति पनि करप्सनको कुराहरू छ, जति पनि धाँधली छ, जति पनि घोटाला भइरहेको छ, ती सबै कुराहरूको हामी समाधान गर्नेछौँ। अनि एउटा पारदर्शी अनि एउटा स्वच्छ प्रशासन अनि सामूहिक विकास, विशेष गरेर आउँदो पिँढीको लागि हामीले उनीहरूलाई चाहिने सबै पूर्वाधारहरू तयार कसरी गर्नुपर्छ भन्ने कुरामा हाम्रो विशेष ध्यान रहनेछ। र यसमा म एउटा कुरा उल्लेख गर्न चाहन्छु कि हामीले जुन प्रकारले आज आशा गरिरहेका छौँ कि बिजेपीले गोर्खाहरूको दुईटा माग, सबभन्दा पहिला जनजाति 11 जाति छुटेको गोर्खाहरूलाई जनजातिको मर्यादा दिने जुन चाहिँ विषय छ, यो विषय एकदमै महत्त्वपूर्ण छ। अनि यो विषय हाम्रो विशेष आउने नानीहरूको निम्ति, हाम्रो स्टुडेन्टहरूको निम्ति, आउने पिँढीको निम्ति अत्यन्तै यो आवश्यक अनि महत्त्वपूर्ण छ। किनभने जब हामी शेड्युल ट्राइब हुन्छौँ, हाम्रो छोराछोरीले उन्नति गर्ने प्रशस्त मार्गहरू उनीहरूको निम्ति खुलेर जानेछ। अनि शेड्युल ट्राइबको जनसङ्ख्या वृद्धि भएको कारणले गर्दा विकासको निम्ति आउने कोषहरू पनि त्यसमा धेरै बढोत्तरी भएर जानेछ। यसकारण विकासको कार्यक्रम भन या मानव संसाधन विकासको कार्यक्रम भन, पूर्वाधारहरू विकास गर्ने काम भन, इम्प्लोइमेन्ट जेनेरेसनको काम भन, इन्टरप्रेन्योरसिप डेभलपमेन्टको काम भन, हरेक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, हरेक क्षेत्रमा नै हामीले नयाँ अनि आजको जुन एउटा समय छ, त्यो समय, त्यो परिस्थिति र यो परिवेश आज यहाँ अनि देशव्यापी अनि विश्वव्यापी परिवेश विचार गरेर अरू समुदाय स्वरूप हाम्रो छोराछोरी र
हाम्रो आउने पिँढीलाई अघि बढाउनको निम्ति हामीले काम गर्नुपर्नेछ। र आज विमलज्यूले भन्नुहुँदैछ कि जात गोष्ठी बिजेपीले दिएन भने भोट माग्ने अनुमति म दिँदिन। यो अत्यन्त हास्यास्पद कुरा हो। उहाँले एनडिएको एलायन्स तोडिसकेपछि र विशेष गरेर तृणमूलसित साँठगाँठ गरिसकेपछि अब जुन जात गोष्ठी र ट्रिपाटाइट, जुन जात गोष्ठी र पर्मानेन्ट पोलिटिकल सल्युसन अर्थात् गोर्खाल्यान्ड सम्बन्धी सुरु भएको वार्तालाई स्याबोटेज गरिसकेपछि जात गोष्ठीको विषयमा र पर्मानेन्ट पोलिटिकल सल्युसन अर्थात् गोर्खाल्यान्ड सम्बन्धी बोल्ने उहाँको कुनै नैतिक अधिकार छैन। यसले गर्दाखेरि उहाँको एनडिएसित नाता तोड्नु नै जनतालाई जात गोष्ठीको आवश्यकता छैन भन्नु हो। अनि जनता हाम्रो गोर्खाहरूलाई पर्मानेन्ट पोलिटिकल सल्युसन अर्थात् गोर्खाल्यान्डको पनि आवश्यकता छैन। यसकारण उहाँले यो दुईटै कुरामाथि बोल्ने नैतिक अधिकार गुमाइसकेको छ। यसकारण आज भाजपा मात्रै एउटा विकल्प जनताको अगाडि उभिएको छ, जसद्वारा जनताले यी दुई कुराको निम्ति समाधानको आशा गर्न सक्छ। अनि भाजपाले जुन प्रकारले प्रतिबद्धता जाहेर गरिरहेको छ, समय लाग्छ, यो आजको भोलि हुने कुरा होइन। यसकारण हामीले धैर्य धारण गर्नुपर्छ। यो राष्ट्रव्यापी एउटा मुद्दा हो जनजाति, किनकि गोर्खाहरू भारतभरि नै छरिएर बसेका छन्। यसले गर्दा यसलाई सबै दृष्टिकोणबाट, कानुनी संवैधानिक दृष्टिकोणबाट यसलाई नियालेर अन्तमा यो निचोडमा एउटा सरकारले नीति निर्धारण गर्नुपर्ने हुन्छ। यसकारण हामी सबैले आजको यो राष्ट्रिय समस्या जुन चाइनाबाट जुन एग्रेसन भइरहेको थियो, पाकिस्तानले जुन प्रकारले अशान्ति गरिरहेको छ, टेररिस्टहरूको जुन चाहिँ समस्या छ, पेन्डेमिकको समस्या छ, यी समस्याहरू झेलिरहेको केन्द्र सरकारलाई हामीले केही धैर्य धारण गरेर उनीहरूलाई समय दिनु हाम्रो बुद्धिमत्ता हो। पछि गएर यस विमल गुरुङज्यूको अवस्थाको बारेमा म अहिले यो हुन्छ भनेर भनिहाल्दिनँ। उहाँको पोलिटिकल करियर चाहिँ उहाँको उटपटाङ निर्णयहरूले गर्दा खतरामा परेको छ। सम्पूर्ण पहाडवासी र तराई डुवर्समा बस्ने गोर्खाहरूले बिजेपीमाथि ठुलो आस्था र भरोसा राखेको छ। अनि बिजेपीले पनि गोर्खाहरूप्रति आफ्नो इमान्दारिता देखाउनुपर्छ। अनि देखाउँछु भन्ने एउटा सङ्कल्प पत्रमा लेखेको दुईटा मुद्दा अवश्य नै पुरा गर्नेछु भन्ने बार उहाँहरूले शीर्षस्थ नेतृवृन्दले आफ्नो प्रतिबद्धता देखाइ नै रहेको छ र उनीहरूसँग क्षमता छ। यो दुईटा मुद्दा जो छ, जात गोष्ठीको मुद्दा अनि पर्मानेन्ट पोलिटिकल सल्युसनको मुद्दा, यो दुईटै मुद्दा यो केन्द्र सरकारले र यो लोकसभा र राज्यसभामा छलफल अनि समाधान हुने विषय हो। यो क्षेत्रीय स्तरमा समाधान हुने विषय होइन। यसले गर्दाखेरि यसलाई यो दुईटै मुद्दालाई समाधान गर्ने क्षमता र इमान्दारिता चाहिँ आज बिजेपी पार्टीसित मात्रै छ, अरू कुनै दलसित छैन। यसले गर्दाखेरि सम्पूर्ण गोर्खा जाति बिजेपीलाई नै आफ्नो इमान्दारिता अझै पनि देखाएर बिजेपी पार्टीद्वारा नै हाम्रो राजनैतिक शोषणको मुद्दा, हाम्रो जात गोष्ठीको मुद्दाको समाधान गर्ने पक्षमा छन्। अनि यही कुरा नै एउटा महत्त्वपूर्ण अनि बुद्धिमानी कुरा हो।
भाजपालाई तृणमूलले त खैरो खन्छन् नै, किनभने भाजपाको कारणले आज तृणमूलको सत्ता हल्लिनु थाल्यो। मिस ममता ब्यानर्जीको चौकी हल्लिनु थालिहालेको छ। यसले गर्दा आज उहाँहरूले साम दाम दण्ड भेद लाएर ढुङ्गा मुढा हरेक प्रकारको हत्या हिंसा गरेर जनतालाई डर देखाएर भाजपादेखि विमुख गराउने, उनीहरूको प्रजातान्त्रिक र मौलिक अधिकार खोसेर जबरजस्ती आफ्नो सत्ता कायम राख्ने प्रयास गरिरहेको छ। त्यसले गर्दाखेरि विशेष गरेर तृणमूल पार्टीको सहयोगीको रूपमा आज हाम्रा गोजमुमका विनय खेमा भनौँ, उहाँहरूले पनि अब यो उहाँहरूको बाध्यता हो कि तृणमूल सरकारलाई उहाँहरूले सघाउनुपर्छ भन्ने, र तृणमूलको भाषा नै उहाँहरूले पनि बोल्छन्। अनि आज गोजमुमले पनि तृणमूलकै भाषा बोलिरहेको छ। तर यी कुराहरू सबै उदाङ्गो भइसकेको छ जनताको सामु। आज उनीहरूको वास्तविक नियत र वास्तविक नीति, उहाँको उद्देश्य, उहाँको लक्ष्य के हो भन्ने कुरा सबै उदाङ्गो भइसकेको छ। यसकारण म यो भन्न चाहन्छु कि जनताले सुर्ताउनु पर्ने छैन। तपाईहरूले आफ्नो मौलिक अधिकारको निम्ति, आफ्नो एउटा मुद्दालाई समाधान गर्नुको निम्ति तपाईहरू बिजेपीसित हिजोको दिनमा पनि जसरी तपाईहरू अडिग हुनुहुन्थ्यो, आज पनि तपाईहरू त्यसरी नै अडिग हुनुहुन्छ। अनि यही हाम्रो धैर्य, यही हाम्रो आत्मविश्वास, यही इमान्दारिताले हामी भोलिको दिनमा हाम्रो सबै समस्याहरू हामी समाधान गर्नेछौँ। अनि कुनै पनि क्षेत्रीय पोलिटिकल पार्टीको दादागिरीलाई हामीले त्यसको अगाडि झुकेर हामीले राज्य सरकार वा तृणमूलको सरकारको अगाडि घोडा टेक्नु पर्ने छैन। आजको सन्दर्भमा अब गोर्खाल्यान्डको जुन विषय छ, गोर्खाल्यान्डको विषय वस्तुको अध्याय समाप्त भएको छ। अनि यो अध्याय, गोर्खाल्यान्डको अध्याय समाप्त गर्ने हाम्रा विमल गुरुङज्यूले गर्नुहुन्छ। जुन दिन उहाँले तृणमूलसित साँठगाँठ गरेर एनडिएको एलायन्सलाई त्याग गर्नुभयो, त्यो दिनदेखि गोर्खाल्यान्डको च्याप्टर उहाँले क्लोज गर्नुभएको छ। गोर्खाल्यान्डको निम्ति बोलाइएको वार्तालाई, केन्द्र सरकारले बोलाएको वार्तालाई नजरअन्दाज गरेर, हेलचक्राइ गरेर गोर्खाल्यान्डको विरोध गर्ने तृणमूलको सरकारले हात मिलाउनुको अर्थ नै अब उपरान्त गोर्खाल्यान्डको च्याप्टर क्लोज भएको प्रमाणित हुन्छ। र यस्तो परिस्थितिमा आज यहाँ गोर्खाल्यान्डको अर्थ के हो? वास्तवमा यहाँ जुन चाहिँ भइरहेको आज पश्चिम बङ्गालमा गोर्खाहरूलाई जुन प्रकारको राजनैतिक शोषण भइरहेको छ, यसको यो क्षेत्रको जुन चाहिँ एउटा कन्स्टिट्युसनल आइडेन्टिटी छ, यो क्षेत्रको आज भनौँ भने पश्चिम बङ्गालको अधीनमा एउटा एब्जर्ब्ड एरियाको आइडेन्टिटी लिएर बोकेको छ। विगतको दिनमा यो क्षेत्रको अलग्गै एउटा कन्स्टिट्युसनल आइडेन्टिटी थियो, फेडरल इन्डियाभित्र थिएन, यो फेडरल इन्डियाभित्र बाहिर थियो। तर आज यो एउटा बङ्गालको अङ्ग भएर बसेको छ। यसकारण गोर्खाल्यान्डको अर्थ थियो अलग राज्य, अलग्गै विधानसभा। तर आज त्यो जुन चाहिँ एउटा मुद्दा थियो, त्यो मुद्दा आज एक प्रकारले त्यो मुद्दामाथि विमल गुरुङ स्वयंले नै एउटा धमिलो बादल एउटा फैलाएर त्यो धमिलो बादलभित्र
गोर्खाल्यान्डको मुद्दा हराइसकेको छ। तर पर्मानेन्ट पोलिटिकल सल्युसन जुन एउटा सङ्कल्प भाजपाले राखेको छ त्यो आज गोर्खाहरूले भारतमा अनि विशेष गरेर पश्चिम बङ्गालमा एउटा माइनोरिटी कम्युनिटीको रूपमा जुन प्रकारले एउटा राजनैतिक शोषणको एउटा शोषणले उत्पीडित हुनु परेको छ, त्यो राजनैतिक शोषणको उत्पीडनदेखि उन्मुक्ति हुनुको लागि जुन अलग राज्यको परिकल्पना गरेको थियो त्यो परिकल्पनाको सम्भावना नै स्थायी राजनीतिक समाधान भित्र हामी देख्न हामी प्रयास गर्छौँ। किनभने जतिन्जेलसम्म यो राजनीतिक उत्पीडन जुन प्रकारको यहाँनिर पक्षपात जुन प्रकारको एउटा शोषण जबसम्म यो रहन्छ तबसम्म समाधान स्थायी हुँदैन। अनि वास्तवमा भन्ने हो भने संविधान अन्तर्गत यो क्षेत्रको संवैधानिक जुन परिचय थियो, जुन आइडेन्टिटी थियो, त्यसलाई फेरि पुनर्बहाली गरेर एउटा विधानसभासितको एउटा व्यवस्था चाहिँ स्थायी समाधान हुन्छ। अनि त्यही स्थायी समाधानको सम्भावना नै त्यो स्थायी राजनीतिक समाधान जुन सङ्कल्प छ त्यो भित्र हामी देख्ने गर्छौँ। बिजेपीको केन्द्र सरकारले हाम्रो यो मुद्दामाथि एउटा ठोस पहल गर्ने नै छ र यसकारण यो पहल गर्छ भने क्षमता आज बिजेपी पार्टीसित मात्रै छ। यसको लागि बिजेपी पार्टी नै आज सरकारमा छ, एब्सोल्युट मेजोरिटी छ र उहाँहरूले गर्न सक्छन्। जसले यो गर्न सक्दैन उसित हाम्रो जनताले समर्थन पाउँछ भन्ने कुरा होइन। तर आजको जनता चाहिँ ज्ञानी छ, बुझेको छ, खपेको छ, धेरै भुक्तमान सहेको छ, नेताहरू चिनेको छ। आज कालोलाई सेतो भन्दा सेतो भन्ने जनता छैन र जनतालाई आज मूर्ख ठान्ने नेता आज ऊ आफै मूर्ख रहेछु भन्ने उहाँले बुझ्ने छन्। यसको जवाब जनताले अवश्य दिनेछ। भाइ यो बिजेपी एउटा आज चाहिँ विश्वमा सबैभन्दा ठुलो राजनैतिक पार्टी हो अनि भारतमा यो पार्टीले एब्सोल्युट मेजोरिटीले केन्द्र सरकार गठन गरेर अहिलेसम्म हल हुन नसकेको धेरैवटा राष्ट्रिय समस्या र मुद्दाहरू हल गर्दै आएको पार्टी हो र यो पार्टीलाई आज भारतको विभिन्न राज्यका जनताहरूले स्वीकार गरेर यो पार्टीको सरकार गठन गरिसकेको छ भने पश्चिम बङ्गालमा पनि यो पार्टीको सरकार अवश्य गठन हुन्छ। अनि बिजेपी पार्टीलाई कुनै पनि राजनैतिक पार्टीले आज चुनौती दिन्छ भने त्यो चुनौती बिजेपी पार्टीले सहर्ष स्वीकार्छ।